नमस्कार, म पूर्णचन्द्र घिमिरे प्राविधिक मित्र देवकी भण्डारीका साथमा हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यो कार्यक्रमलाई तपाईँले हरेक हप्ताको सोमबार दिउँसो 3 बजेको समाचारपछि र पुनः प्रसारणका रूपमा मङ्गलबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत एकैसाथ सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर अनलाइन रेडियो नेपाल.gov.np मा लगअन गरेर अथवा फेसबुकमा वा रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरी यसै मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। तपाईँले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ। स्वस्थ जीवन नै सुखी जीवन हो। सबै नेपाली निरोगी स्वस्थ रहन्, यो हाम्रो चाहना हो। स्वास्थ्य नै धन हो, खुशी र सम्पन्नता हो। यही कुरालाई मध्यनजर गरेर आम नेपालीको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै हामीले निरन्तर रूपमा हाम्रो स्वास्थ्य कार्यक्रम प्रसारण गर्दै आएका छौँ। स्वास्थ्य सम्बन्धी जानकारी लिन हरेक हप्ता रेडियो नेपालबाट प्रसारण हुने हाम्रो स्वास्थ्य कार्यक्रम सुनौ। हामी कार्यक्रममा स्वास्थ्यका विभिन्न पाटाहरूलाई केलाउनेछौँ, विषय विज्ञहरूसँग संवाद गर्नेछौँ। यहाँहरूले आफ्नो घर आँगनमै बसेर रेडियो नेपाल सुनेर स्वास्थ्य सम्बन्धी धेरै जानकारी लिन सक्नुहुनेछ। यही आशा र विश्वासका साथ हरेक हप्ता हामी फरक फरक विषय लिएर आउने गर्छौँ। आजको कार्यक्रममा हामी विश्व स्वास्थ्य दिवससँगै बिमा दिवसको सन्दर्भ जोडेर यही सेरोफेरोमा कुराकानी गर्नेछौँ। हरेक वर्ष अप्रिल 7 तारिकलाई विश्व स्वास्थ्य दिवसको रूपमा मनाउने गरिन्छ भने हरेक वर्ष चैत्र 25लाई बिमा दिवसको रूपमा मनाउने गरेका छौँ। नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बिमाको उद्देश्य सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्नु हो। यो सरकारद्वारा आम नागरिकका लागि ल्याइएको कार्यक्रम हो। रोगकै कारणले कुनै नागरिकको आर्थिक अभावमा ज्यान नजाओस्, यो सबै जनताका लागि ल्याइएको कार्यक्रम हो। तर पनि लक्ष्य अनुरूप स्वास्थ्य बिमामा सबै नागरिकको पहुँच सुनिश्चित हुन सकेको छैन। तसर्थ स्वास्थ्य बिमालाई जीवन्त राखी हरेक नागरिकको सेवा राज्यले स्वास्थ्य बिमाको माध्यमबाट समाधान गर्दै जानुको हामीसँग अर्को विकल्प पनि छैन। यही आम चासोको विषयमा आज हामी संवाद गर्नेछौँ। आजको संवादका लागि हुनुहुन्छ डाक्टर गुणराज लोहनी। उहाँ राष्ट्रिय बिमा बोर्डका अध्यक्ष हुनुहुन्छ। साथै नेपालको स्वास्थ्य क्षेत्रलाई नजिकबाट बुझ्नु भएको एवं स्वास्थ्य क्षेत्रमा लामो अनुभव सँगाल्नु भएको व्यक्तित्व हुनुहुन्छ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अब नेपालको स्वास्थ्य क्षेत्रलाई यहाँले नजिकबाट बुझ्नु भएको छ, लामो समय यो स्वास्थ्य क्षेत्रमा व्यतीत गर्नुभयो र अहिले यही स्वास्थ्यलाई व्यवस्थित गर्ने बिमाको नेतृत्व गर्न आइपुग्नु भएको छ। समग्र स्वास्थ्य अवस्थालाई हेर्दा नेपालको स्वास्थ्य अवस्था पहिला कस्तो देख्नु भएको छ, यहीँबाट सुरु गरौँ न। नेपालको स्वास्थ्य अवस्था त्यो अवस्था भन्दा अहिले हामी धेरै चिन्तित हुनुपर्ने अवस्था छैन। यद्यपि हामीले जान्नुपर्ने बाटो अझै बाँकी छन्। हजुर, प्रत्येक स्थानीय तहमा चाहिँ एउटा अस्पतालको सेवा उपलब्ध गराउनु छ, गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउनु छ, जुन हामीले संविधानले हामीलाई दिएको जिम्मेवारी छ। त्यसमा के भनिएको छ भने गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउँदै बिमाबाट नागरिकहरूलाई चाहिँ यो उपलब्ध गराउने भन्ने लेखिएको छ। हजुर, राज्यको मुख्य निर्देशक सिद्धान्त नीतिहरूमा। त्यसकारण चाहिँ अब सन्तोष गर्ने ठाउँमै हामी पुगिसकेको अवस्था छैन। सामान्य उपचारबाट पनि वञ्चित रहेर ज्यान गुमाइरहेको अवस्था पनि छ। यो सबैलाई टार्गेट गरेर हामीले स्वास्थ्य सेवाको गुणस्तर बढाउनु छ, त्यसको पहुँचमा वृद्धि गर्नु छ र त्यो सेवा लिँदाखेरि लाग्न सक्ने आर्थिक जोखिमबाट चाहिँ संरक्षण गर्नु छ। यो कामहरू गर्न अझै बाँकी छ। यस दिशामा सरकार लागिरहेको पनि छ। हामी बिमा मार्फत पनि त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। 3टा लक्ष्यका साथ हामी अगाडि छौँ। एउटा घर आँगनमा पुर्याउनु परेको छ, अर्को गुणस्तर पुर्याउनु परेको छ, अर्को चाहिँ नागरिकको पहुँच त्यसमा पुर्याउनु परेको छ। किनभने आर्थिक अभावमा कसैले पनि ज्यान गुमाउन नपरोस्, यसका लागि बिमाको माध्यमबाट सरकारले स्वास्थ्य सेवालाई सुनिश्चित गर्ने मार्गमा अगाडि बढिरहेको छ। बिमाको कार्यक्रम लागू भयो, यसको उद्देश्य हुन त आम नागरिकलाई स्वास्थ्य सेवा पुर्याउने हो। यसको उद्देश्य र महत्त्व अलिकति बताइदिनुहोस् न। बिमा हामीसँग राष्ट्रिय बिमा नीति छ, त्यसले 3टा बाटोहरू अहिले हामीले बताएकै कुराहरूलाई निर्दिष्ट गरेको छ। हजुर, एक त के छ भने गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउने छ।
सेवा लिँदै गर्दाखेरि आर्थिक जोखिमबाट हामीले संरक्षण गर्नु छ। तेस्रो चाहिँ के छ भने यो सबै कुराहरू हाम्रो स्वास्थ्य सेवा प्रणालीलाई सबलीकरण गरेर सुदृढ गरेर गर्ने छ भनेर यी तीनटा कुराहरू भनिएको छ। हजुर। त्यसकारण चाहिँ यस सबैको उद्देश्य नै त्यही के हो भने स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्यो, जो गुणस्तरीय हुनु पर्यो र त्यो नजिक उपलब्ध हुनु पर्यो। त्यो सेवा लिन जाँदाखेरि आर्थिक जोखिम छ, म जान मिल्दैन कि सक्दिनँ कि भन्ने खालको कुराबाट नागरिकलाई चाहिँ संरक्षण गर्नु राज्यको दायित्व छ। त्यो सबै गर्नको लागि चाहिँ स्वास्थ्य सेवा प्रणाली मजबुत बनाउनु छ। मैले यो किन भने अब हामी भन्छौँ दुर्गमको मान्छेहरूलाई काठमाडौँ आउनु नपरोस्, ठुल्ठुल सहरमा जानु नपरोस्, त्यो सेवाहरू धेरै जसो त्यही उपलब्ध हुन्, जसले गर्दाखेरि उहाँहरूको घरमा काम गर्ने अवस्था पनि रहन्छ र एक दिन कोही भए पनि आएर सेवा लिएर फर्किन सक्ने अवस्था हुन्छ। त्यस हिसाबले प्रत्येक स्थानीय तहमा एउटा आधारभूत अस्पताल स्थापना गर्ने नेपाल सरकारको जुन उद्देश्य छ त्यो कुरामा हामी अगाडि बढिरहेका छौँ र हामीले बिमा बोर्डले सबै स्थानीय तहमा रहने आधारभूत अस्पतालहरूलाई नीतिगत रूपमा हामीले सूचीकृत गरिसकेको अवस्था हो र इन्डिभिजुअली उहाँहरूसँग कति तयारी गर्नुभएको छ, चिकित्साको व्यवस्था के छ, कुराहरू गरेर बिमा प्रणालीमा हामीले आबद्ध गर्दैछौँ। अब अहिलेसम्म स्वास्थ्य बिमाले, किनभने हामी बिमाको कुरा आयो, स्वास्थ्य बिमाले पारेको प्रभाव कस्तो छ? लक्ष्य र उद्देश्य अनुसार अगाडि बढेको छ? यसको लक्ष्य र उद्देश्य अनुसार अगाडि बढ्न त अलिकति बढेको छ, तर हामी सन्तुष्ट हुने ठाउँ पुगेका छैनौँ। त्यो मैले किन भने यसले सक्नेको उपचार आफैले गर्ने हो, नसक्नेको उपचार राज्यले गर्ने हो भन्ने सिद्धान्तमा लक्षित वर्ग भनेर हामीले अति गरिब, ज्येष्ठ नागरिक, 70 वर्ष माथिको नागरिक, अन्य ग्रुपहरूलाई चाहिँ हामीले सरकारले नै योगदान रकम दिएर यो स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरिरहेको अवस्था छ। अब हामी त्यो ठाउँमा कहाँनिर अझै गर्नुपर्ने छ भने देशैभरि अति गरिब घर पहिचान हामीले गर्न सकेका छैनौँ। हजुर। यो प्रक्रियामा छ। 25-26 जिल्लामा अहिले कार्यान्वयन छ। 25-26 जिल्लामा पहिला भएको कार्यान्वयनको फेरि पुनरावकलन गर्ने अवस्था छ। यो पाटोमा हामी गर्नुपर्ने बाँकी छ। अर्को चाहिँ के छ भने स्वास्थ्य बिमा भन्नासाथ संसारको सबै देशहरूको अब कसरी सुरु गरे, के गरे भनेर हेर्ने हो भने औपचारिक क्षेत्रबाट यो कार्यक्रम सुरु हुन्छ। यो किन हो भने उहाँहरूको तलबबाट यसमा योगदान रकम आम्दानीको आधार कट्टी हुन्छ। त्यो चाहिँ के हो त भनेर राज्यको एउटा अङ्ग हुन्छ। तलबी मान्छे हुनेलाई सेक्योर्ड भयो। हजुर। आर्थिक जोखिम पनि नहुने भयो। हजुर। र जो मान्छे सक्दैन ऊ मान्छेको उपचार सरकारले गरिदिने, योगदान रकम तिर्ने भने यो मानिसहरूको उपचार औपचारिक क्षेत्रको मान्छेले दिएको योगदानको आधारमा यी अरू मान्छेहरूको, अरू व्यक्तिहरूको, लक्षित वर्गको उपचार हुन्छ भन्ने सिद्धान्तमा यो सुरु भएको हो। हजुर। यो पहिलो पटो हामी गर्न सकेका छैनौँ। हजुर। औपचारिक क्षेत्रलाई अनिवार्य स्वास्थ्य बिमा गर्न सकेका छैनौँ। यो अबको सरकारको नीति र कार्यक्रममा हामी अगाडि बढ्ने कुरामा अहिलेको नेतृत्व वर्गहरू हामी सबै त्यसमा सचेत छौँ, त्यसलाई ल्याउनु पर्ने हुन्छ र बाँकी रहेको अति गरिबहरूको सबैको पहिचान गरेर त्यो वर्गमा हामी पुग्नुपर्ने छ। त्यसकारण यी दुईटै कुरामा, एउटा कुरामा अलिकति पुगेका छौँ, अर्को कुरामा ठ्याक्कै पुगेका छैनौँ। त्यसकारण चाहिँ अनौपचारिक क्षेत्रबाट प्रत्येक घरमा गएर बिमा गर्नुहोस् न भनेर अहिले बिमा भइरहेको अवस्था हो। कुराहरू मिलाउनु बाँकी छ। हामी भन्छौँ खेत जोत्दाखेरि डल्ला निक्लिन्छ पहिला, अनि पछि डल्ला फल्ने मसिनो आउने भन्छौँ। मसिनो आउनु बाँकी छ। हजुर। भनेपछि अब अन्तर्राष्ट्रिय स्तरमै पनि र राष्ट्रिय स्तरमा पनि, जुनसुकै ठाउँमा पनि, अब अन्तर्राष्ट्रिय स्तरमा त किनभने औपचारिक मात्रै छैन, अनौपचारिक क्षेत्रको आम्दानी पनि पारदर्शी हुने, त्यसले चाहिँ उनीहरू बिमामा समाहित हुने होइन। अब त्यसबाट चाहिँ बिमा गर्ने, हुन त उनीहरूको मुलुकमा फेरि सजिलो पनि छ। हस्पिटल पुगेपछि व्यक्तिले मलाई पैसा छ कि छैन कि भन्ने कुरा छैन, पहिला उसको जीवन हो, त्यसपछि पैसा हो भन्ने कुरा छ। अब त्यसमा यहाँले भने जस्तै नसक्नेहरूको राज्यले बिमा गरिदिने, क्षतिपूर्ति दिने र सक्नेहरू सबैले बिमामा आबद्ध हुने एउटा परिपाटी छ। तर हाम्रोमा यो अभ्यास हामीले थाल्दै गरेकै अवस्थामा अब यो अलिक प्रभावकारी हुन सकेन भनेर गुनासाहरू पनि उठिरहेका छन्। यहाँले भन्नुभयो गर्न बाँकी छ। अब यसका लागि नीतिगत सुधारको आवश्यकता हो कि व्यवस्थापकीय सुधार गर्नुपर्छ कि होइन, जनचेतना गरेर हुन्छ कि कुन बाटोमा यहाँहरू अगाडि बढिरहनु भएको त यो लक्ष्य पुरा गर्न? अब हामी यो लक्ष्य पुरा गर्न व्यक्तिगत कुराहरू हामीमा धेरै छन्। हजुर। संविधानले स्पष्ट गरेको छ, स्वास्थ्य बिमा ऐनले अहिले मैले भनेको कुराहरू एकदम लिपिबद्ध गरेको छ। प्रत्येक नागरिक यसको सदस्य हुनुपर्ने छ भनेर हजुर बाध्यकारी बनाएको छ। हजुर। भनेको हामीले प्रत्येक सेवा लिँदाखेरि बिमा गरेको कार्डलाई अनिवार्य गराइदियो भने त यसको सदस्यता बढ्ने हुन्छ। एक अर्को औपचारिक क्षेत्रलाई धेरै ठुलो समूह चाहिँ होइन यसमा आउने हुन्छ। अब अर्को चाहिँ के छ भने स्वास्थ्य सेवा प्रणालीलाई पनि सबलीकरण गर्नुपर्ने हुन्छ। स्थानीय तहहरूमा आधारभूत अस्पतालको निर्माणको कार्यहरू केही ठाउँमा भइरहेको छ।
सेवा पनि सुरु भइरहेको छ, चिकित्सकहरूको व्यवस्था गरेर, औषधिहरूको व्यवस्था गरेर। त्यसकारण यो दुईटै कुराहरू गर्ने काममा चाहिँ व्यवस्थापकीय काममा हामी लाग्नुपर्ने हुन्छ। हजुर, लेखिएका दस्तावेजहरूलाई कार्यान्वयन गर्न जानु पर्यो। हजुर, भनेपछि हामी ऐन कानुन नियमहरूले चाहिँ त्यसैले छेकिया छैन। अब हाम्रो दुईटा समस्या रह्यो, एउटा चाहिँ व्यवस्थापकीय समस्या रह्यो, हामीले व्यवस्थापन गरेर जाने कुरा जुन यहाँहरूको दायित्व रह्यो। अर्को चाहिँ नागरिकमा चेतना आउनु पर्यो, किनभने म बिमामा आबद्ध हुनुपर्छ भनेर नागरिकहरूमा चेतना आउनु पर्यो। यिनै दुईटा कुरा भयो भने यहाँहरूले लिएको लक्ष्य चाहिँ पूरा गर्न सक्ने अवस्थामा पुग्छौँ भन्ने यहाँको धारणा रह्यो, होइन डाक्टर साहब? हामी रेडियो नेपालबाट बोलिरहेका छौँ, यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। आज हामी स्वास्थ्य बिमाका बारेमा राष्ट्रिय बिमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीज्यूसँग कुराकानी गरिरहेका छौँ। अब यहाँले यो कुरा भनिरहँदा केही नागरिकहरूको गुनासोहरू पनि हामीलाई प्राप्त भएको छ। म ती गुनासाहरू यहाँबाट सम्बोधनको प्रयत्न गर्नेछु। अब नागरिकहरू अहिले बिमाप्रति त्यति धेरै आकर्षित हुन सकेको अवस्था छैन। उनीहरूले के भनिरहेका छन् भने अलि झन्झटिलो भयो भनिरहेका छन्। जस्तो हाम्रो यो तथ्याङ्क नै हेर्ने हो भने पनि गत वर्ष चाहिँ झन्डै 70 को हाराहारीमा बिमा गरेकाहरू अहिलेको वर्ष अहिलेको अवस्थासम्म आइपुग्दा 27 मा झरेको अवस्था छ। मैले तथ्याङ्क गलत भने यहाँले यसलाई करेक्सन गर्न सक्नुहुन्छ होइन? यो 77 लाख हो अहिले होइन, अहिले यो पछिल्लो भनौँ न यो आर्थिक वर्ष सकिएको छैन भन्ने यहाँको धारणा हो भने जियो बिमा घट्दो क्रममा छ। हामी यो बिमा मैले स्पष्ट गरौँ। हजुर, बिमा घट्दो क्रममा चाहिँ छैन। हजुर, नवीकरण गर्ने दर चाहिँ पहिला 70% थियो। हजुर, अब अहिले त्यो लगभग 62-63% छ। हजुर, त्यो चाहिँ हो। हजुर, बिमा चाहिँ अघिल्लो समयमा 77 थियो भने अहिले 63 नै छ। यहाँकै कुरालाई मैले आधार माने। यो क्रममा बिमा बन्नु पर्ने हो। अहिले सबै नागरिकहरू आबद्ध हुन अनिवार्य छ पनि हामीले भन्यौँ, संवैधानिक व्यवस्था पनि हामीले गर्यौँ र नागरिकहरू आबद्ध हुन आवश्यक पनि छ फेरि, किनभने स्वास्थ्य बिमा मार्फत गयो भने नागरिकलाई पनि राहत छ, राज्यले पनि आफ्नो दायित्व पूरा गर्ने सबैभन्दा उत्तम माध्यम नै यही हो। तर अहिले नागरिकहरू आकर्षित हुन सकिरहेका छैनन्। किन यसलाई झन्झटिलो भयो भनिरहेका छन् भनेदेखि मानौ म एउटा तनहुँको नागरिक छु, मेरो बुबा बिरामी हुनुभयो। अब सधैँ त हामी जचाइँदैन, जब बुबा बिरामी हुनुभयो, बुवाले छाती दुख्यो भन्नुभयो मानौ, अब बुवालाई जचाउन लैजानु पर्यो। अब मैले किनभने फेरि त्यो नजिकको अस्पताल पोखरा लैजानु भन्दा म काठमाडौँ ल्याउँछु भने मैले काठमाडौँ ल्याएर मानौ गङ्गालालमा लगेँ भने त म अहिले सिधै उपचार गराउन सक्दिनँ, किनभने फेरि बिमाका लागि तँ स्थानीय तहमा जा भनेर तपाईँहरूले भन्नुभएको छ। तसर्थ नागरिकहरू चाहिँ यो झन्झट भयो। यसले जहाँसुकै होस्, सरकारी जहाँ नजिक हुन्छ, जहाँ त्यो बिरामीको अवस्था हुन्छ, सामान्य भए यहाँले भने जस्तै गाउँकै क्लिनिकमा जाने, अब किनभने खर्च गरेर काठमाडौँ आउनु त मान्छेलाई मन हुँदैन। सामान्य हुँदा त्यहाँ जाने। यदि उसले जटिल ठान्यो र उसले काठमाडौँ ल्यायो अथवा काठमाडौँको कुनै अस्पतालमा ल्यायो भनेदेखि जुनसुकै ठाउँमा ल्याए पनि उसले त्यो आफ्नो रकम जुन बिमाको रकम छ त्यसबाट उपलब्ध हुने पैसाका आधारमा चाहिँ उसले उपचार गर्न सहज रूपमा किन नपाउने भएपछि हामी बिमामा किन जाने भन्ने नागरिकहरूको प्रश्न रह्यो। यसमा के भनेर चित्त बुझाउनुहुन्छ उहाँ? यो प्रश्न उहाँहरू किन भन्दाखेरि जायज हो। अब अलिकति यसलाई विश्लेषण गर्ने हो भने यो त्यति जायज होइन। हजुर, म किन भनिरहेछु भने एक त तपाईँले भन्नु छाती दुख्यो, हजुर, त्यो इमर्जेन्सी हो। हजुर, इमर्जेन्सीको बखतमा त्यो रिफरल भन्ने चाहिँदैन, यो स्पष्ट छ। हजुर, तपाईँ इमर्जेन्सीमा कहीँ उपचार नगरिकन रिफरल मागे भने जानकारी पाऊँ, हजुर, हामी त्यो सहजीकरण गर्न तयार छौँ। जस्तो मानिलिउँ म यहाँबाट पोखरा गएपछि मलाई चाहिँ अलिक सजिलो अवस्था भयो, म त्यहाँको कुनै अस्पतालमा जान सकिन्छ। गएँ भनेदेखि मैले बिमा मार्फत काम गर्न पाउँछु। त्यो किन हो भने हामी त्यो नियमले स्पष्ट लेखेको छ। हजुर, इमर्जेन्सीको हकमा हजुर रिफरल आवश्यक पर्ने छैन। हजुर, त्यो हो पनि र हामीले अस्पताललाई भनेका पनि छौँ। हजुर, यदि कहीँ बाधा छ भने हजुर हामी सहजीकरण गर्छौँ। अब यसलाई यसमा बुझाउने कुरामा खाली भयो भन्ने ठान्छु मैले। अस्पतालले पनि उपचार नदिएको भन्ने होइन, अब व्यक्तिले पनि खुसीले बाहिर गएको अन्यत्र गएको भन्ने होइन, ठिक हो। तर कुरा चाहिँ कहाँनिर हो भने तपाईँलाई थाहा भयो गङ्गालाल, एउटा गाउँको मान्छेलाई गङ्गालाल अस्पताल कहाँनिर छ थाहा छ? होइन, गाउँको मान्छेले यस्तो हुन्छ नि, काठमाडौँ लैजानु फलानामा लैजानु भनेर जान्ने बुझ्ने जान्ने बुझ्नेको कुरा गर्नुहुन्छ भने एम्बुलेन्सबाट ल्याइएका बिरामी र बेचिएका छन्, तपाईँलाई थाहा छ? त्योतिर फेरि अर्को पाठ मैले भनेको त्यो व्यक्तिलाई चाहिँ 10 ठाउँमा डुलाइन्छ र 1 लाख रुपियाँ सक्नु पाउनु पर्छ भन्ने धारणा हो। यो राज्यले व्यवस्था गरेको हुनाले यसलाई व्यवस्थित गर्न खोजेको के हो भने
नजिकको ठाउँमा जहाँ बस्नुहुन्छ तपाईँ बसाइ सरै छ अन्त बस्नु पर्यो भने त्यही ठाउँ तपाईँको प्रथम सेवा बिन्दु हुन्छ। तपाईँलाई मुटु दुख्यो भने व्यक्तिलाई थाहा नहुन्छ तर नजिकको अस्पतालमा जान्छ त्यो डाक्टरलाई थाहा हुन्छ। उहाँले त्यसपछि गर्नुपर्ने प्रिकसनको कुराहरू भन्नुहुन्छ। हार्ट एट्याक हुनसक्छ, तपाईँ अब नहिँड्नुहोस्, यो अवस्थामा यो अस्पताल लानुहोस् भने उहाँले निर्क्योल गर्नुहुन्छ। हामी बिचमा हुने व्यापारीकरण बन्द गर्नुपर्छ। अघि नै मैले भने स्वास्थ्यमा हुने सबलीकरण, स्वास्थ्य सबलीकरण, त्यसपछि त्यो ठाउँमा त्यो सेवा छ कि छैन अझै यकिन गर्नुपर्छ त्यहाँको डाक्टरले। त्यो किनभने त्यो जुन स्थानीय तहमा प्रारम्भिक बिन्दु त्यसको जिम्मेवारी बोध गरेर हामी डाक्टर मात्रै होइन, हामी तलब खाने मात्रै होइन, हामी जागिरी मात्रै होइन, त्यो व्यक्तिको स्वास्थ्य त्यो ठाउँमा पुर्याइन्जेल मेरो जिम्मा हो भने सोध्नुपर्छ। वर्षको एकपटक अब जनरल हेल्थ चेकअप गर्ने हो कि कुन मान्छेहरूलाई के सम्बन्धी बढी रोग छ त्यो जानकारी माथि पढ्नु, त्यो अनुसारको त्यो ठाउँमा चाहिँ इन्भेस्टिगेसनको कुराहरू थप गर्ने, डाक्टरहरू थप गर्ने, औषधिहरू थप गर्ने, यो कुराहरू व्यवस्थित गर्नलाई यो गरिएको हो। एक सपोज मान्नुहोस् अब यो रिफरल नराखौँ, मान्यौ ठिक छ, केही समस्या भएन, एक दिनमा टिचिङ हस्पिटलमा 20,000 मान्छे ओपिडीमा गयो, के गर्नु? राज्य फेल भयो भने त हो नि, अर्कोमा जान्छ नि, अर्को कहाँ जान्छ? कुनै हस्पिटल जान्छ, हाम्रो मनमोहन जाला हैन, कुनै जाला आउट अफ पकेट भनेको के भने तपाईँले लाग्ने त्यो बीचको यातायात शुल्क पनि हो, सँगै जाने मान्छे बस्ने भाडा पनि हो। एक ठाउँमा गरेको टेस्टहरू अहिले तपाईँ हामीलाई थाहा छ, एउटा अस्पतालमा टेस्ट गर्यो भने अर्को अस्पतालमा फेरि त्यही गर्छ भनेको यो व्यापारीकरण छ। हेर्नुहोस्, यो व्यापारीकरण गर्ने तत्त्वले हामीलाई काम गर्न दिँदैन, त्यो हामीलाई थाहा छ। यो नयाँ सिस्टम हो। यसको प्रेषणको कुराहरू तपाईँ हामीले भन्यौँ बुझ्यौँ भने पहिलो स्वास्थ्य रणनीतिदेखि नै लागू गर्नुपर्ने थियो, हामीले गर्न सकेनौँ। बिमाबाट किन गर्यौँ भने 3500 रुपियाँ लिएर, अहिलेको लागि 3500 रुपियाँ लिएर 1 लाखको उपचार गर्छौँ भने 96,500 कसले दिएको छ? सरकारले दिएको छ भने त्यसले व्यवस्थित गर्नु दायित्व सरकारको होइन, सरकारको। त्यो ठाउँमा के सुविधा छ, सुविधा बढाउनु पर्ने कुराहरू बिन्दुमा त्यो गर्नुपर्ने छ नै। त्यहाँका मानिसहरूको, त्यहाँको जनशक्तिको जिम्मेवारी बोध गर्नुपर्छ। तलब दिएको छ, घर बनाएको छ, औषधि पठाएको छ, अब त्यहाँ नजानुस् भन्यो भने के हुन्छ? अर्को के हुन्छ भने जुन गरिब हुन्छ, हामीले गरिबलाई बिमा गऱ्यौँ भन्छौँ, उसको बिमा कार्ड मात्रै हुन्छ, उपचार गर्न उसले पैसा पाउँछ, ठिक छ, यातायात सुविधा हुँदैन, पैसा हुँदैन भनेपछि उसले के बुझ्छ भने हाम्रो दुईटा नागरिक हामी बनाउँछौँ। एउटा नागरिक चाहिँ गरिब नागरिक, तिमी यहीँ बस, यही प्राथमिक बस, म चाहिँ सक्छु, म काठमाडौँ जान्छु, यो बिमाले त्यस्तो गर्न मिल्दैन भनेपछि यसरी बुझौँ। अहिले चाहिँ प्रारम्भिक चरण हो, तपाईँहरूले जेसुकै भए पनि बिमामा आबद्ध हुनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो पर्यो, इमर्जेन्सी केस हो भन्ने लाग्यो भने तपाईँ सुविधा सम्पन्न जहाँ हो तपाईँको इच्छाले लागेको ठाउँमा लैजानुहोस्। त्यहाँ कुनै हस्पिटलले लिएन, ढिला सुस्ती गर्यो, उपचारमा बिमाको रकम दिन मानेन भनेदेखि हामी त्यसमा यहाँहरूले जिम्मेवारी लिनुहुनेछ अथवा यहाँहरूले सहजीकरण गर्नुहुनेछ। आम नागरिकले यही बाणीलाई आधार मानेर यसमा समाहित हुनुहोस्। अहिले यो प्रारम्भिक चरण हो, व्यवस्थित भएपछि यहाँले भने जस्तै सबै ठाउँमा जुनसुकै ठाउँमा गएर पनि गर्न सक्ने व्यवस्था। त्यो बेला कुन बेला हुन्छ भने म अहिले भन्न चाहन्छु, यहाँ प्रत्येक नेपाली नागरिक सदस्य हुनुपर्छ भन्ने छ, हामीले भनेछौँ, कार्यान्वयन बाँकी छ। 90% भन्दा बढी मानिसहरू यदि हाम्रो यसमा समाहित भए भने त्यो प्रावधानहरू हामीले राख्न मिल्छ। हजुर, जस्तो एकजना मान्छे बिरामी भयो भने एम्बुलेन्सलाई फोन गर्यो, एम्बुलेन्सले एउटा हस्पिटलमा लान्छ, त्यसपछि त्यो हस्पिटलले हुने नहुने जुनसुकै नजिकको हस्पिटल जानुपर्छ भन्ने पनि छैन, उसले एउटा हस्पिटलमा लैजान्छ। त्यो हस्पिटलमा लगेपछि त्यहाँ त्यो जस्तो मुटुको रहन्छ त्यहाँ भनेदेखि अर्को मुटुको भएको ठाउँमा रिफर गर्छ। त्यो नागरिकले खास कुनै टेन्सन लिनु परेन, एम्बुलेन्स बोलाएर हस्पिटल चाहिँ जानु पर्यो, तर ऊ बाँच्न पाउने भयो होइन। उसँग पैसा छ कि छैन, बिमा छ कि छैन, त्यो चाहिँ पछि राज्यले गर्छ। हामी यो अवस्थामा पुग्नका लागि अहिले यो प्रारम्भिक चरण हो भने यसमा चाहिँ बिमाको एक नम्बरको बुदालाई चाहिँ बिमाको कुरा त मैले थपेँ, बिमा त हुनै पर्छ। हजुर, बिमा त हुनै पर्छ, बिमा नभएको व्यक्तिको त गर्न सकिएन। त्यसबाट बिमामा सबै आबद्ध हुनुहोस् भनेर मैले अहिले जुन अनुरोध गरेँ, यो यहाँ बोलीलाई लिएर मैले पहिलो बुदा चाहिँ यसरी सम्बोधन गरियो। इमर्जेन्सी परेको अवस्थामा जहाँ अन्य अवस्थामा चाहिँ क्रमशः हामीलाई चाहिँ लचिलो बनाउँदै जानेछौँ। अहिलेलाई चाहिँ यो व्यवस्थामा आबद्ध भइदिनुहोस् भन्ने यहाँको अनुरोध रह्यो। अब दोस्रो जिज्ञासा हामीसँग के छ भने अब तोकेको ठाउँमा आएर सिफारिस लिएर आइज भनेर भन्नुहुन्छ। अब यो सिफारिस लिएर जचाउन आयो, त्यो पैसा तिरेर आउनेको चाहिँ 1 घण्टामा सिद्धिन्छ, बिमा मार्फत गर्यो भने 4 घण्टा लगाइदिन्छ अस्पतालले। यसको समाधान के भन्ने छ? अब यसलाई कसरी सहजीकरण गर्न सकिएला? अब यसको सहजीकरण 2टा लाइन भयो भन्ने हो। त्यो 2टा लाइन नबनाउनुहोस् भनेर हामीले सर्कुलर गरिसकेका छौँ, त्यो अन्याय भयो। त्यो हामीले नै उहाँहरूलाई अनुरोध गरेर बनाइएको 2टा लाइन थियो। हजुर, सुरुमा चाहिँ हाम्रो बिमाको मान्छेहरू कम हुनुहुन्थ्यो, हजुर, उहाँहरूलाई प्राथमिकता दिँदाखेरि छुट्टै नआए चाँडै गरिदिनुहोस् भनेर बनाइयो। हजुर, अहिले बिमाको मान्छेहरू धेरै हुनुभयो, हजुर, अर्को पैसा तिर्ने मान्छेहरू कम भए, हजुर, त्यसकारण त्यो देखिएको मात्रै हो। मलाई आजको दिनमा अपरेसनको लिस्ट बिमा गर्नेको पनि त्यही हो, नगर्नेको पनि त्यही एउटै लिस्ट हो हेर्नुहोस्। हजुर, तर भयो के मात्रै भने मानिसले के भने 10 जना मान्छे पैसा तिर्नेमा लाइन थियो, यता
दुईटापट्टि 40 जना थियो भने त्यो 10 जनाको लाइन त चाँडै आउने भयो। त्यो यसलाई छ चाहिँ र यहाँहरूले एउटै बनाउनलाई अनुरोध गर्नुभयो। यसमा पनि अब बिट मारौँ, किनभने अब चाहिँ हस्पिटलहरूले एउटै लाइन बनाएर गर्छन्। त्यो बिमाकोलाई ढिलो गर्यो भन्ने थाहा पाउनुभयो भने यहाँहरूले त्यसमा सहजीकरण गरिदिनुहुन्छ है। अब अर्को जिज्ञासामा जान्छु है म। अब म मानौँ काठमाडौँको महाराजगञ्जमा बस्छु होइन। काठमाडौँमा 32 वटा वडा छन्। अब 32 वटा वडा मध्ये म 3 नम्बरमा महाराजगञ्जमा बस्छु। अब मेरो नजिकमा के छ भने त्रिवी शिक्षण अस्पताल छ, कान्ति बाल अस्पताल छ, बच्चालाई जचाउनु पर्यो भने है। अब गङ्गालाल छ, सरकारी अस्पताल है, 3 वटा अस्पताल छ। प्राइभेटमा चिरायु छ, हार्ट सेन्टर छ, बिपी छ, ग्रिन सिटी लगायतका थुप्रै अस्पतालहरू छन् है। तर बिमाले के भन्छ भने यी सबैलाई काटेर लैनचौर जा भन्छ कि। ती सबै अस्पताल छोडेर लैनचौर जा भन्दा अहिले यहाँले भने चाहिँ त्यहाँको कर्मचारीलाई जागिर खुवाउने, उसलाई जवाफदेही बनाउने कुरा त होला, तर मान्छेलाई बाँच्न पाउने कुरालाई छोडेर हामी त्यो भिड ओडामा चाहिँ गतिविधि देखाउनलाई लाग्यौँ कि। अब तपाईँको कुरामा म अलिकति करेक्सन गर्न चाहन्छु। अहिले हामीले आफ्नो बसेको ठाउँमा भनेको छौँ। हजुर, आफू बसेको ठाउँमा महाराजगञ्जमा बस्ने मानिसहरूको प्रथम सेवा बिन्दु त्रिवी शिक्षण अस्पताल हुन्छ। यो हाम्रो सिद्धान्त होइन। त्यो चाहिँ अहिले चाहिँ भएन कि। जस्तो काठमाडौँमा 32 वटामा 5 वटा ठाउँ थोक्नुभयो, त्यो 5 वटा ठाउँमा जानलाई मान्छे टाढा जान पर्यो। यसलाई चाहिँ सहज बनाइदिनु पर्यो। यो तत्काल किन यो गर्न सकिने कुरा छ। बताउँछु। अस्पतालहरू व्यवस्थापन गर्ने जिम्मा सरकारको। यहाँ हामीले प्रष्ट के बताउनुपर्छ भने बिमा बोर्डले अस्पताल सञ्चालन गरेको छैन। हजुर, आफ्नो अस्पताल छैन। होइन, यहाँहरूले गर्नुभएको छैन, तर यहाँले मन्त्रीज्यूसँग कहाँ पुर्याउनु सक्नुहुन्छ? म भन्दैछु नि त। केन्द्र सरकारको अस्पताल छन्, वीर, टिचिङ, गङ्गालाल। प्रदेश सरकारको अर्को त्यहाँ टोखा कता छ त्यहाँ छ। स्थानीय सरकारको महानगरपालिकाले आफ्नो व्यवस्थापन गरेछ। अब हामी स्थानीय तहमा चाहिँ एउटा स्वास्थ्य बिमा संयोजन समिति छ। स्वास्थ्य संस्थाहरू कुन कुन हामीले राख्नु पर्ने हो भनेर उहाँहरूको सिफारिसमा हामीले गर्ने गरेछौँ। हेर्नुहोस् है, त्यसकारण चाहिँ अब त्यो किसिमको कुराहरू कभरेज भएन। हजुर, हामीले चिरायुलाई राख्न मिल्छ, अर्कोलाई राख्न मिल्छ, त्यसमा केही समस्या होइन। किनभने प्राइभेट र निजी सरकारी हामी भन्दैनौँ, एउटै दर रेटमा उपलब्ध हामी गराउँछौँ। हजुर, त्यसकारण चाहिँ यो चाहिँ हाम्रो व्यवस्थापकीय कमजोरी हो। किन हामीले सच्याउँछौँ भनेछौँ। टिचिङ अस्पताल वरिपरि त्यही गेटमा बस्ने मान्छेको प्रथम सेवा बिन्दु लैनचौर हुँदैन। त्यो होइन, किनभने अहिले जानुपर्छ त्यो मिलेन होइन। त्यो मिलाउनु यसलाई चाहिँ यहाँहरूले सुधार गरिदिनुहोस् र नागरिकहरू सबै बिमामा आबद्ध हो मेरो चाहना। किनभने आज हजुरलाई यहाँ ल्याएपछि जनताका बीचमा जे गुनासा छन् ती गुनासाहरू सम्बोधन हुन् र सबै बिमामा आबद्ध हुन् र सबैले चाहिँ सहज रूपमा उपचार पाउन्। यति मात्रै हो हाम्रो रेडियो नेपालको उद्देश्य भनेको पनि, अहिले यो कार्यक्रम सञ्चालन गर्नुको हाम्रो उद्देश्य र यहाँलाई अतिथिका रूपमा ल्याउनुको उद्देश्य पनि यही नै हो। यो कुरालाई चाहिँ यहाँले मनन गरेर सकेसम्म छिटो कार्यान्वयनमा लैदिनु होला, यो अनुरोध गर्न चाहे। अब नागरिकका पछि अलिकति तपाईँहरूका पनि त बिमाका पनि त समस्याहरू होलान्। अहिले मैले नागरिकका समस्या अनि मेरा मनमा आएका कुरा गरेर मैले हजुरलाई ल यी बाधाहरू फुकाइरहनु पर्यो भनेर मैले तपाईँलाई भनिरहेँ एउटा प्रतिनिधि पात्रको रूपमा। हजुर यहाँ उपस्थित हुनुभएको हुनाले यसको दायित्व हजुरले लिन पनि पर्यो। तर बिमाका पनि आफ्नै समस्याहरू छन् होला। अब बिमाले भोगेका समस्याहरू के छन् डाक्टर साहब? के भइदियो भनेदेखि हामी यसलाई व्यवस्थित गर्न सक्थ्यौँ, भरपर्दो, राम्रो, गुणस्तरीय। अहिले हामीले कुरा गरिसक्यौँ नि, नेपालको स्वास्थ्य सेवालाई राम्रो, भरपर्दो, गुणस्तर कसरी बनाउन सकिएला, कुन कुन पक्षले के गरिदिए हुन्थ्यो? जस्तो सरकारले के गरिदिए हुन्थ्यो, सरोकारवालाहरूले के गरिदिए हुन्थ्यो, हामी जस्तो मिडिया कर्मीहरूले के गरिदिए हुन्थ्यो, नागरिक पहिला व्यक्तिकै भूमिका होला, समाजको भूमिका होला, होइन समुदायको भूमिका होला। यी सबै विविध पक्षहरू मिल्यो भने मात्रै यहाँको लक्ष्य प्राप्त गर्न सजिलो होला। कसले के गरिदिए हुन्थ्यो भन्ने यहाँलाई लागेको छ, के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला आधारभूत स्वास्थ्य सेवा हाम्रो निःशुल्क रहने भनेर संवैधानिक व्यवस्था छ, मौलिक हकमा छ। त्यो उपलब्ध गराउनु राज्यको दायित्व, स्थानीय तहको मुख्य दायित्व हुन्छ। प्रदेश र केन्द्र सरकारका अस्पतालहरूसँग समन्वय गरी गर्ने भन्ने पनि नियमहरूमा उल्लेख छ। पहिलो काम त्यो हुनुपर्ने हुन्छ। मैले यहाँ किन भने आधारभूत स्वास्थ्य सेवाको केही रकम हामीले शोध भर्ना गरिरहेछौँ, त्यो जुन गर्न हुन्थेन। मैले यो किन भने जस्तो मानिलिनु चिरायुमा हामी बिरामी पठायौँ, त्यहाँ सिटामोल चाहियो, आवश्यक पर्यो, यो आधारभूतमा पर्छ, यो औषधि बिमारीले दिन्न भन्नु सक्दा त्यो बिरामीलाई त पैसा दिनु पर्यो। निजीहरूबाट पनि आवश्यक व्यवस्था मिलाएर आधारभूत स्वास्थ्य सेवा देशभरि निःशुल्क हुनुपर्ने छ। एक यो उपलब्ध भयो, यो व्यवस्थापन भयो भने 25% बिमाको लागि लागेका दागहरू सफा हुन्छ। एउटा त्यसमा जाउँ। अर्को चाहिँ ल बिमा प्राइभेटमा गयो भने मेरो इच्छा भयो, म प्राइभेटमा गएँ मैले तिर्न पर्यो, नत्र प्राइभेटमा जानु भयो। सरकारीमा गएँ भने त मैले पाउनु पर्यो नि। यो कुरो चाहिँ त्यो पनि समस्या छ। ठिक हो, वीरमै पनि अब सिटामोल पाइएला नपाइएला ठिक पैसा दिनुपर्ने, त्यो मैले त्यही भएर भनेको। अर्को चाहिँ के हो भने अब
अब बिमित जो सदस्य हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो कार्ड आफूलाई प्रयोग गर्नुहोस्। जुन बिमा परिचय पत्र छ, बिमा गर्नुभएको छ, आफ्नो कार्ड पैसा बाँकी छ, मैले उपचार गर्नु परेन, अर्कालाई दिन्छु भनेर फर्जी कामहरू यहाँले नगरिदिनुहोस्, मेरो विनम्र अनुरोध हो। त्यस्तै 2-4वटा घटनाहरू हामीसँग उपलब्ध छन्, सचेत गराउने हाम्रो दायित्व हो। त्यसकारण त्यो काममा हामीले लागौँ। अस्पतालहरूलाई पनि म अनुरोध गर्छु के भने यी बिरामीहरू जो बिमा कार्ड लिएर आउनुहुन्छ उहाँहरूको फेलीको एमाउन्ट हेरेर तपाईँले औषधि उपचार सुरु गर्नुहोस्। अलिकति समस्या चाहिँ कहाँनिरबाट निक्लेको छ भने हामीले टाइमली यो शोध भर्न दिन सकेका रहन्छौँ। हामीले त्यसलाई एकदमै घटाउँदा 2 महिनामा ल्याउँछु भनेको छ। अझ त्यसलाई रियल टाइममै उहाँहरूले रियल टाइम क्लेम गर्ने, रियल टाइम हामीले पैसा दिने व्यवस्थामा हामी जान्छौँ। त्यो गर्न हामी लाग्छौँ। त्यसमा पैसा नआउने कुरामा यहाँहरू शङ्का नगर्नुहोस्। अब अर्को पाटो चाहिँ के छ भने उपचार कसरी गर्ने, उपचार पद्धतिको कुराहरू पनि छन्। हिजो मात्रै एउटा साथीले मलाई एउटा फोटो पठाउनु भयो, एक नाङ्लो औषध दिएर पठाइदिएछन् एकजना बिरामीलाई। अनि सोधेको के भएछ, 3 महिनाको औषध दिएको भने ब्रुफेन पनि 3 महिनालाई छ, अर्को पनि 3 महिनालाई छ भनेको हामी यो छुट जस्तो भयो। अनुगमन हामीले पाएपछि अझ आफन्त मान्छेलाई दिने, अझ यहाँले भने अमेरिका पठाउने पनि छ। हो, त्यसरी गर्ने व्यक्तिहरूलाई त तत्काल हामीले कारबाही गर्छौँ। किनभने राज्यलाई व्यवस्थित बनाउनका लागि त नियमभन्दा बाहिर जाने मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउन पनि पर्यो। तर त्यो नगर्दिनुस्, हामी अनुरोध गर्छौँ। मान्छेहरूले त्यस्तो गरे भनेर एउटा निरीह नागरिक परोस्, त्यसमा यहाँहरूको गम्भीर ध्यानाकर्षण होस्। अब हामीसँग निर्धारित समय लगभग सकिन लागिसक्यो। हामीले बिमा गर्न जाने त्यहाँ व्यक्तिहरूसँग पनि सोधेका थियौँ, बिमा गर्ने तपाईँहरूका ती प्रतिनिधिहरूसँग पनि सोधेका थियौँ। तिनीहरूले जम्मा 10%मा काम गरिरहेका छन्। उनीहरूमा पनि अलिकति उत्साह नभएर यो बिमा घटेको हो कि भन्ने यहाँहरूलाई लाग्दैन? किनभने अहिले यहाँले भन्ने ज्येष्ठ नागरिक होइन, नेपाल सरकारले भनेका विभिन्न रोगीहरू जस्तो क्षयरोग भयो, HIV भयो लगायतका थुप्रा छन् होइन। अब धेरै मानिसहरू चाहिँ निशुल्कमा पर्ने, तिनीहरूकोबाट काम गर्ने व्यक्तिहरूलाई पनि केही पनि नआउने, स्वास्थ्य जस्तो क्षेत्रमा संवेदनशील क्षेत्रमा बसेर जो काम गरिरहेको छ उनीहरूको अलिकति मनोबल बन्ने गरेर हामीले काम गर्न नसक्नेका कारणले पनि यो परिणाम आएको हो कि यो घटेको हो कि भन्ने यहाँहरूलाई लागेको छ कि छैन? त्यो केही मात्र हो। यो वार्षिक रकम उहाँहरूले उठाउने कुरा हो। त्यहाँको पपुलेसनको जनसङ्ख्याको 80% उठाउनु भयो भने त्यसलाई 15% बनाउँछु भनेको छ, नियमले उल्लेख छ। अहिले एक वर्ष बनाएर रिन्यू भयो भने प्रत्येक वर्ष आयो नि। त्यसकारण यो जागिर पनि हो। भयो के मात्रै भने अब यो तत्काल थाहै चाहियो, तलबी चाहियो। बिमाकर्ता भनेर अन्य बिमामा पनि तलबी हुँदैनन्। मोडल यही नै हो, यसलाई व्यवस्थित बनाऊ। किनभने साह्रै नै नागरिकले गरेनन् भने मर्का चाहिँ उहाँहरूलाई पर्ने अवस्थाबाट थोरै उठाउन सकियोस्। यस्ता ध्यान जाओस्, मैले यहाँको ध्यान आकर्षण गरेँ। किनभने समय थोरै भएको हुनाले यहाँका कुरा पनि मैले धेरै राख्न नदिइकन अलिकति छोट्याउनतिर लागेँ। अब हामी अन्त्यतिर आइसक्यौँ। सोध्नुपर्ने उठाउनु पर्ने कुराहरू नागरिकका धेरै कुराहरू थिए। यी सबै यो एकै बसाइमा उठाउन सकिने। फेरि अर्को दिन कुनै दिन अलिकति 2-4 महिनापछि फेरि के भयो डाक्टर साहब भनेर म यहाँलाई दुःख दिनेछु। र यहाँ यही रेडियो नेपालको स्टुडियोमा आएर करोडौँ, किनभने लगभग 3 करोड मानिसले ग्रामीण क्षेत्रदेखि शहरी क्षेत्रसम्म सुन्नुहुन्छ। तसर्थ यसबाट यहाँले फेरि थप प्रश्न पारिदिनु होला। अब अन्त्यमा यो बिमालाई प्रभावकारी बनाउनका लागि लक्ष्य योजना केही बोकेर आउनु भएको छ होला। बिमालाई कस्तो बनाउने सोच गर्नु भएको छ र कसरी कार्य गरिरहनु भएको छ? अब यो अघि हामीले जति सबल गर्यौँ, मान्छेलाई, अस्पतालहरूलाई, बिमितहरूलाई जहाँ समस्या परेको छ यो समस्याहरू केही नपरोस् भन्ने हामी दिशामा लागेका छौँ। त्यो भनेको के रहन्छ भने अबदेखि अनलाइन सदस्य बन्न सक्ने प्रावधान ल्याउँदैछौँ। अस्पतालहरूले रियल टाइममा क्लेम गर्ने, रियल टाइम पैसा गर्ने कुराहरू हामी लाग्छौँ। त्यसपछि हाम्रो बिमा बोर्ड सुशासित बनाउनुतिर हामी लाग्छौँ। त्यसको स्थायी संरचना अझै हामीसँग छैन। नेपाल सरकारबाट चाँडै नै पास हुन्छ जस्तो मैले विश्वास लिएको छु। यो सबै कुरा भयो भने हामीले गर्न खोजेको कुराहरू उद्देश्य प्राप्त गर्नमा हामी अगाडि बढ्नेछौँ। अब कति समय चाहिँ लाग्ला? हामी केही समय भन्न सक्छौँ? 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र हामी यसलाई व्यवस्थित गरेर अलिकति जनताले आशा गर्ने, भरोसा गर्ने, सबै नागरिकहरू बिमित हुन अत्यावश्यक छ, प्रत्येक नागरिकलाई यसमा आबद्ध हुन अनिवार्य छ भनेर संविधानले पनि व्यवस्था गरेको छ। फेरि स्वास्थ्य सेवा पाउनका लागि त्यसमा जानु पनि अति नै आवश्यक छ, दुवै हिसाबले आवश्यक छ। तर नागरिकहरू निराश भइरहेको अवस्थामा अब निराश नहुनुहोस्, तपाईँहरू आउनुहोस्, हामी सेवा दिन्छौँ भन्ने सन्दर्भमा केही भन्नु छ कि? अब अस्पतालहरूलाई हामी वचन दिएका छौँ कि 2 महिनामा हामी तपाईँहरूको शोध भर्ना गर्नेछौँ। बिरामीहरूलाई बिमा नबिमाको चाहिँ 2 खालको चाहिँ व्यवहार यहाँहरूले नगरिदिनुहोस्, मेरो हार्दिक अनुरोध छ। बिमितहरूलाई पनि तपाईँहरू हताश नहुनुहोस्। इमर्जेन्सी
इमर्जेन्सीको बेलामा यो परिचय पत्रले जुनसुकै अस्पतालमा उपचार हुन सक्नेछ। अन्यको अवस्थामा आफू बसेको ठाउँको स्वास्थ्य संस्थामा गइदिनुहोस्। आफू नजिकका मान्छेहरू जो बिमित हुनुहुन्न नि उहाँलाई बिमा गराउने कुरामा चाहिँ यहाँहरूले अलिकति सहयोग गरिदिनुहोस्। यसो भयो भने हामी यसको हाम्रो गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउने, आर्थिक जोखिम कम गर्ने कुरामा स्वास्थ्य बिमा बोर्ड अगाडि बढ्न सक्छ। यहाँहरू सबैले धन्यवाद भन्न चाहन्छु। अब जस्तो कार्ड लिएर जाने, अन्त्यमा मैले एउटा कुरो अझ प्रश्न पार्न चाहे, कार्ड लिएरै जानुपर्ने अहिलेको जुन चलन छ त्योभन्दा त्यसको एउटा नम्बर लिएर जाने अथवा त्यसको एउटा फोटो लिएर जाने। अहिले त सबैसँग डिजिटल मोबाइल छ, हुनेले फोटो लिएर गयो अथवा नम्बर लिएर गयो भने पनि उपचार हुने व्यवस्था चाहिँ यहाँहरूले मिलाइदिनुहोस्। आम नागरिक त्यो व्यवस्था मैले यही ब्रेक गरेँ, त्यो व्यवस्था मिलाइसकेका छौँ। हामीले सफ्ट कपीलाई मान्ने भनेका छौँ। हजुर। अझ हामीले चाहिँ नेसनल आइडी जो बायोमेट्रिक सबै डाटा हुन्छ, नेसनल आइडीसँग समन्वय गरेर नेसनल आइडी नम्बर लिएर गएपछि हुने व्यवस्था गर्दैछौँ। हजुर, यहाँहरूको यो कार्यमा सफलता मिलोस्, आम नागरिकले सहज रूपमा स्वास्थ्य बिमा मार्फत सबै नागरिकले उपचार गर्न पाउन्। अहिले 5 जनाले 3500 जम्मा गरेर 1 लाख चाहिँ फेरि 5 जनाले बाँडेर, किनभने लास्टको सदस्यले पाउँदै नपाउने अवस्था पनि छ, यसमा थप सुधार गर्न सकियोस्। यहाँहरूको कार्यमा सफलता मिल्दै जाओस्, यो शुभकामना मैले यहाँ व्यक्त गरेँ। आफ्नो अमूल्य समय र विचार रेडियो नेपाललाई प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। म यहाँ मार्फत सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। रेडियो नेपाल र सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म यो अनुरोध गर्छु कि बिमा हाम्रो लागि हो, हामी सबैले माया गरौँ, यसको राम्रो हुनेछ। हस्, धन्यवाद, नमस्कार। हजुर, अहिले संवादमा हुनुहुन्थ्यो डाक्टर गुणराज लोहानी, उहाँ राष्ट्रिय बिमा बोर्डका अध्यक्ष हुनुहुन्छ। उहाँले भने जस्तै केही समयमा बिमा व्यवस्थित हुनेछ, सबै नागरिक बिमामा आबद्ध भौँ, यो अनुरोध म यही प्रसारण मार्फत गर्न चाहे। अब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ रेडियो नेपालबाट हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। अब भने हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम हाम्रो स्वास्थ्य, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईँसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, स्वास्थ्यहाम्रो@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै आजका अतिथिप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को श्रृङ्खला लिएर यहाँहरूका बीचमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्लेसँगै म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।